दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। स्वादेजी प्रो अल्छे तिख्रो भने झैँ नेपालका अधिकांश युवा युवतीहरू घरको खेतीपाती काम कृषिमा फटकै नगर्ने, मिठै खाने राम्रै लाउने, सहरमै बस्ने, दुई पैसा कमाए पनि फुर्ती चाहिँ ठुलै लाउने भएपछि अब देश टाट पल्टिने पक्का देखेको छ। सरकारले कृषि प्रधान देश भने तापनि कृषिमा लाखौँ रुपियाँ खर्च गरे पनि यसको प्रतिफल सरकारले आय व्यय केही नहेर्ने, त्यसो हुँदा लाखौँ रुपियाँ सरकारले कृषिमा लगाएको पैसा कहाँ गयो त्यो वास्तै छैन। यसरी गर्दाखेरि अब नेपाललाई पनि प्राय देशमा जस्तै परनिर्भर पर्नु पक्का देखेको छ। हुन त नेपाल कहाँ आफै सक्षम छ र जहिले बाहिरबाट ल्याएको चामल र पिठोले छाक टारिरहेका छन्, तर अब यसै गरी जाने हो भने अबको केही वर्षमा नेपालको अधिकांश जग्गा जमिन खाली हुने पक्का देखेको छ। जहाँ बाउबाजेको सम्पत्ति अर्थात् बाउबाजेको जग्गा जमिनलाई बाँझै राखेर परदेशै जाने र सहरमै बस्ने परिपाटी चलेपछि अब देश र गाउँ नै टाट पल्टिने देखेको छ। देशमा यता कुनै पनि आधुनिक किसिमको कृषियोग्य जमिन र जमिन भए तापनि कृषियोग्य सामग्री नहुनु, सरकारले निदौरोपना देखाउनु र युवा युवती अर्थात् नेपालीहरूमा अल्छीपना बढ्दै गएपछि अबको केही वर्षमा यही पाराले हो भनेदेखि देशमा कुनै पनि अन्न उब्जनी हुँदैन, त्यसपछि परनिर्भर बन्नुपर्छ र कसैले नाकाबन्दी लगायो भने भोक भोकै मर्नुभएकोहरू सिवाय केही देखेको छैन। त्यसैमाथि पनि नेपालीहरू पछिल्लो समय वैदेशिक रोजगारको लागि विभिन्न देशमा जान थालेपछि देशमा दक्ष जनशक्ति छैन। आधुनिकीकरण ल्याउने भने तापनि सरकारको योजना कहिले सफल भएको छैन। यसो गर्दाखेरि देशमा उब्जनी कम हुन थालेपछि अब गाउँ गाउँमा पनि बाहिर अर्थात् भारतबाटै ल्याएको चामलको भर पर्नु परेको देखिएको छ। बढ्दो महँगी र नाकाबन्दी र यसरी नै अब अनेक थरीको नाकाबन्दी आउने र देशमा र विश्वमा सङ्कट आउने हो भने नेपालीहरू अधिकांश भोकै मर्ने पक्का देखिएको छ। नेपालीहरूको नेपालमा गरेर कमाएको पैसाले खाना र लाउन मात्र ठिक्क हुन थालेपछि अहिले पछिल्लो समय खाडी मुलुकै भए पनि नेपालीहरू जानेको लर्को चर्को देखिएको छ। यसो गर्दा मेन पावर कम्पनीहरू निकै उक्सिएको देखिएको छ। लाखौँ रुपियाँ ठोकेर विदेश जाने तर यहाँ केही पनि काम नगर्ने, आफ्नो खेतीयोग्य जमिनलाई बाँझै राखेर परदेशी जाने यो परिपाटीले अब नेपालमा सङ्कट आउने देखिएको हो। उसै पनि हाम्रो देश रेमिट्यान्सले चलेको देश भनेर भनिरहेका छन् बारम्बार। त्यसैमाथि घुसखोरी र बेइमानी नेताहरूको कारण अहिले नेपाल सङ्कटमा पर्न लागेको हो। अब यसै गरी जाने हो भने श्रीलङ्काको जुन हालत थियो नेपालको त्यो हालत नहोला भन्न सकिन्न। यो चलन यति बेला बङ्गलादेशमा पनि आइसकेको छ। दक्ष र योग्य मानिसहरू सबै पलायन भएर विदेशै जाने, देशमा कुनै अन्न उब्जनी नगर्ने अनि देशमा नेताले गरेन भने गाली गर्ने यो चलन पुरानो होइन। राजाका पालोमा देशमै उत्पादन गर्नुपर्छ भनेर अधिकांश योग्य र नेपालमा प्रयोग हुने खालका कल कारखानाहरू चलेकै थियो, तर पछिल्लो समयको यो लोकतन्त्रले अब देश नै सङ्कटमा पर्ने देखिएको छ। जनताको अधिकार सङ्कटमा पर्यो भन्दै लोकतन्त्र गणतन्त्र के तन्त्र आयो, तर कुनैले पनि तन्त्रले काम गर्न सकेन। अब मन्त्र लगाएर खान बाहेक अरू कुनै पनि उपाय देखेको छैन, तर कतिपयले त मन्त्रकै भरमा पनि जीविकोपार्जन चलाएकै छ। उनीहरू वैदेशिक रोजगारको लागि जाने गर्दाखेरि केही मेन पावर कम्पनी त यति बेला मोटो रकम लिएर भुँडी फुल्लाएर बसेकै छ, तर जाने युवा युवतीहरू कतिपय भने काम र भनेको दाम नपाउँदा कतिपय यति बेला सुकेर टाँट पल्टेर बसेका छन्। पहिले त चाहेको बेला नेपाल पनि आउन सकेका छैनन्। वैदेशिक रोजगार त्यस्तै हो, जब यहाँ ढाँटेर पठाइन्छ उहाँ पनि ढाँटेरै काम गर्नुपर्ने हुन्छ। त्यसै गर्दा कतिपय युवा युवतीहरू यति बेला सङ्कटमा परेको देखिएको छ। बारम्बार विभिन्न खालका न्युजहरू नै आउँछ।